यहाँको सरकारले अब मान्यता छैन, अब के कानुन के गरे छैन, अब यहाँको सरकारले अब यस्तो नगरेको भए हामीलाई यस्तो दुःख पाउँथेन, अब हामी घर फर्किहाल्थ्यौँ। अब सरकारले भनेछ, अब हुन्छ हुन्छ, कतिखेर हुन्छ थाहा छैन। त्यो अब समस्याको समाधान यसमा के छ भन्दाखेरि, जो ठुला बडाहरू छन् उनीहरू चाहिँ मिटर ब्याजी साहुहरूको समर्थनमा छन्, हाम्रो समर्थनमा छैनन्। जस्तै अब यहाँ हाम्रै सांसदहरू रिदेश त्रिपाठी भयो, अब साहुहरूको पक्षमा कुरो गर्छ गर्नुहुन्छ। मलाई चाहिँ यो चाहिँ खास कारण चाहिँ माफियाहरूसँग यो सरकारको सेटिङ हुनु भएको जस्तो लाग्छ। त्यही भएर हाम्रो कामहरू यति ढिलो पहिला जस्तो लाग्छ। नत्र भने यत्रो दिन बस्दाखेरि हाम्रो अगाडि कोही न कोही पार्टी चाहिँ आइपुग्नु पर्ने थियो। मन्त्रीको गाडी यही बाटो हिँडिरहेको हुन्छ, त्यही पनि हामीलाई कुनै पनि नजरले हेरिरहेको हुँदैन क्या। त्यस्तै लाग्छ सर मलाई चाहिँ। सबै त्यस्तै छ नि यहाँ, अब कोही सुनवाई छैन यता धेरै, कोही कोही हेर्नेवाला छैन यता। हामी त्यस्तै यता बसेर के मेघ जस्तै मागेर खाइरहेको छौँ यहाँ। हामी चासो नदिएको अब हामी चाहिँ अब कुनै नेता कुनै पार्टीहरूसँग आएर आएनौँ। हामी एउटा किसान मजदुर भनेर चाहिँ एउटा लिएर आएको हौँ, त्यही भएर नै होला। नै भने त यहाँनिर अस्ति आएको तिन दिन बसे तिनीहरू धरना, उनीहरूले नेता लिएर आएको थिए, उनीहरूको तिन दिनमै चाहिँ सल्ट भयो उनीहरूको काम। हाम्रो चाहिँ भएन, अब 17-18 दिन भइसक्यो, अब हाम्रो चाहिँ गरे होइन। त्यही भएर हामीले चाहिँ नेता लिएर आएन, त्यही भएर चाहिँ हाम्रो नहेरेको होला।